वास्तविक काठमाडौँ जिल्ला अदालत नेपालकै सबैभन्दा ठुलो अदालत हो। यहाँ दैनिक सेवा लिने दिने क्रममा 5,000 भन्दा बढी सेवाग्राहीहरू आउने र 2,000 भन्दा बढी कानुन व्यवसायहरू यस काठमाडौँ जिल्ला अदालतमा प्रवेश गर्नुहुन्छ। यही क्रममा काठमाडौँ जिल्ला अदालतलाई व्यवस्थित र सहजीकरण होस्, सेवा लिने दिने क्रममा भिडभाड मिनिमाइज होस् भन्ने हिसाबबाट अहिले भर्खरै आजदेखि काठमाडौँ जिल्ला अदालतमा टोकन प्रणाली सुरुवात भएको छ। साँच्चै नै काठमाडौँ जिल्ला अदालतलाई एउटा प्रविधि मैत्री अदालत बनाउनुपर्छ भन्ने कन्सेप्टमा काठमाडौँ बार सदैव न्यायपालिकासँग सहकार्य सहमति र संवादबाट अगाडि बढेको अवस्था पनि छ र अहिले पछिल्लो समयमा न्यायालयप्रतिको जुन जनआस्था अभिवृद्धि गर्नका निम्ति कम्तीमा पनि एउटा चाहिँ न्याय प्राप्तका निम्ति काठमाडौँ अदालत प्रवेश गर्दै गर्दा कम्तीमा नि काठमाडौँ अदालतमा एउटा सहजीकरण र सहज ढङ्गबाट न्याय प्राप्तिका प्रक्रियाहरूमा अझै बढी यसलाई चाहिँ व्यवस्थित गरेर अगाडि बढाउँ भन्ने उद्देश्यबाट पनि यो अगाडि बढेको छ। यसमा विशेष गरी काठमाडौँ जिल्ला अदालत को मानिने न्यायाधीश केशवप्रसाद सुवेदीज्यू काठमाडौँ जिल्ला अदालतको नेतृत्वमा आइसकेपछि र काठमाडौँ बारले पनि अदालतसँगको यो सहकार्य यो सहमतिबाट धेरै कुराहरू परिवर्तन गरेका छौँ। साँच्चै नै अदालत भनेको आम नागरिकको अदालत हो, जनताको अदालत हो र जनताको अदालत बनाउनका निम्ति जुन जबसम्म प्रविधि मैत्री अदालत बन्दैन तबसम्म आम नागरिकले अनुभूति हुने किसिमको अदालत बन्दैन भन्ने ठम्मै काठमाडौँ बारको पनि हो र यसमा सकारात्मक रूपमा सर्वोच्च अदालतदेखि काठमाडौँ जिल्ला अदालतका मानिने न्यायाधीशहरू र प्रशासनमा काम गर्ने कर्मचारी साथीहरूको बडो सहयोग हामीले प्राप्त गरेका छौँ। आजदेखि यो टोकन प्रणालीबाट पालै पालो एउटा लाइन नबसिकन सेवा लिन सकिन्छ, जसले गर्दा आम नागरिकलाई साँच्चै नै अदालत आम नागरिकको हो भन्ने म्यासेज चाहिँ आजबाट गएको छ।